सुपर कम्प्युटर भन्ने बित्तिकै तपाईहरुको दिमागमा एउटा ठूलो ल्याब अनि ल्याबभरिको ठूलो कम्प्युटरहरुको इमेज आउन सक्छ। तर तपाईहरुलाई थाहा नहुन सक्छ कि तपाईहरुले आफ्नो घरमा भएको कम्प्युटरलाई सुपर कम्प्युटरको पार्ट बनाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा अनि एउटा राम्रो कस्टको लागि। एन्ड आजको भिडियोको सब्जेक्ट भनेको फोल्डिङ एट होम हो। लन्ड्रीको कुरा गरेको हैन नि मैले। फोल्डिङ एट होम स्ट्यानफोर्ड युनिभर्सिटीबाट सुरु भएको थियो, तर अहिले यो थुप्रै साइटहरुबाट रन हुन्छ। एन्ड यसको मेन लक्ष्य भनेको प्रोटिन फोल्डिङको बारेमा रिसर्च गर्नु हो। सो यसले कसरी हाम्रो घरमा भएको कम्प्युटरको युजले यो काम गर्छ त? अनि यो प्रोटिन फोल्डिङ भनेको चाहिँ खासमा के हो त? थाहा पाउनको लागि हाम्रो भिडियो ध्यान दिएर हेर्नु होला, किनकि प्रोटिन भनेको बडी बिल्डरले खाने पाउडर मात्र होइन। तपाईको शरीरले सबै खालको प्रोटिन युज गर्छ, मसलहरु बनाउनदेखि लिएर हजुरको बडीमा सिग्नल ट्रान्सफर गर्नसम्म। एन्ड प्रोटिनको फंक्सन भनेको तिनीहरुको शेपमा डिपेन्ड गर्छ, तिनीहरु कसरी फोल्ड भएर बसेको छन् त्यसमा डिपेन्ड गर्छ। प्रोटिनहरु जम्मा भएपछि आफ्नो निर्धारित काम गर्ने एउटा शेपमा फोल्ड हुन पर्छ। तपाईले पेपरलाई एउटा सर्टेन वेमा फोल्ड गरेर रुमको एउटा कुनादेखि अर्को कुनासम्म फाले जस्तो। तर सिम्पल इन्स्ट्रक्सन्स फलो गरेर पेपर प्लेन बनाएको जस्तो इजी छैन प्रोटिन फोल्डिङ। प्रोटिन भनेको 20 वटा छुट्टा-छुट्टै किसिमको एमिनो एसिडहरु मिलेर बनेको हुन्छ। जब यस्तो एमिनो एसिडहरु एक आपसमा जोडिन्छ तब एउटा प्रोटिन बन्छ र यसको शेप भनेको त्यसमा भएको एमिनो एसिडले निर्धारण गर्छ। अनि भाइरस प्रोटिनले हाम्रो सेलसँग कसरी इन्टर्याक्ट गरेर त्यो भित्र छिर्छ भन्ने कुरा थाहा पाउनु भनेकै थुप्रै भाइरसहरुबाट लाग्ने रोगको उपचार पत्ता लगाउनु हो। सो यो प्रोजेक्टमा संलग्न भएको टिमले फोल्डिङ एट होमको सहायताले कोरोना भाइरसमा रिसर्च गरिरहेका छन्। यसको मेन लक्ष्य भनेको भाइरस प्रोटिनको कुन पार्ट चाहिँ मान्छेको सेलमा गएर जोडिन्छ र त्यो भाइरस प्रोटिनको विरुद्ध औषधि खोज्नु हो। तर जे भए पनि यो टेक च्यानल हो, बायोलोजिकल च्यानल होइन। सो हामी फोल्डिङ एट होम प्रोजेक्टमा फिर्ता जाऊँ। नेचुरली प्रोटिनलाई फोल्ड हुन खासै टाइम लाग्दैन, तर कम्प्युटरलाई यही कुरा पत्ता लगाउन वर्षौं वर्ष लाग्छ। एन्ड यसको एउटा मेन प्रब्लम भनेको हामीलाई प्रोटिन फोल्डिङको मेकानिजम थाहा छैन। सो यो फोल्डिङ एट होमको आइडिया भनेको तपाईको घरमा भएको कम्प्युटरको सानो पार्ट युज गरेर यो प्रोटिन फोल्डिङको प्रब्लम सल्भ गर्नु हो। यदि तपाईले यो प्रोग्राममा भाग लिन चाहनुहुन्छ भने फोल्डिङ एट होम वेबसाइटबाट आफ्नो कम्प्युटरमा क्लायन्ट इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि यो प्रोग्रामले तपाईको कम्प्युटरमा प्रोटिन फोल्डिङको सानो पार्ट रन गर्छ अनि त्यसबाट आएको रिजल्ट सर्भरहरुमा पठाउँछ। तपाईले आफ्नो कम्प्युटरको कति स्पिड चाहिँ यो प्रोजेक्टलाई दिन चाहनुहुन्छ त्यो कुरा आफैले निर्धारित गर्न सक्नुहुन्छ। मेरो कम्प्युटर त स्लो छ भनेर भन्ने क्वेशनहरु नि आउन सक्छ, तर यो क्लायन्टको अहिलेको भर्सनले पेन्टियम 4 को सीपीयू धरि सपोर्ट गर्छ। तपाई एकजनाको कम्प्युटरको पावरले के हुन्छ जस्तो लाग्न सक्छ, तर तपाईहरु जस्तो थुप्रै मान्छेहरुको कम्प्युटरको पावर जोडिदा नसोचेको रिजल्ट आउन सक्छ। यो प्रोजेक्टबाट भएको खोजहरुबाट थुप्रै साइन्टिफिक पेपरहरु रिलिज भएका छन्, जसले यो भाइरस विरुद्ध औषधि निकाल्नेहरुलाई धेरै सहायता पुगेको छ। यसरी तपाईको कम्प्युटरको सानो पार्टले धेरै ठूलो चेन्ज ल्याउन सक्छ। अनि के थाहा कुनै दिन तपाईको कम्प्युटरले कोरोना भाइरसको औषधि नि पत्ता लगाउँछ कि? यसरी तपाईले ढिलो या चाँडो कोरोना भाइरसको उपचारमा सहयोग पुर्याउन सक्नुहुन्छ। र अर्को सहयोग नि गर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला।